नमस्कार, मैं दीपक पांडे, स्वागत छ यहाँलाई ग्लोबल टेक गाइड में। नेपाल दूरसंचार संस्थानले MDMS प्रणाली लागू गर्ने भन्न थालेको त धेरै नै भइसक्यो, तर अहिलेसम्म चाहिँ लागू भएको थिएन। तर अहिले भने नेपाल दूरसंचारले एउटा सूचना प्रकाशित गरेको छ, जसमा भनिएको छ मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ ब्लकिङ गरी नेपालभित्र त्यस्ता मोबाइल नचल्ने व्यवस्था गर्न नेपाल दूरसञ्चार प्राधिकरणबाट MDMS प्रणाली लागू गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। आज मिति 2079 भाद्र 30 गतेसम्म विदेशबाट व्यक्तिगत तवरले ल्याइएका मोबाइल सेट लगायत आजको मितिसम्म चालु रहेका सबै मोबाइल सेटहरू स्वत MDMS प्रणालीमा दर्ता हुने व्यवस्था मिलाइएको छ। 2079 भाद्र 30 पश्चात मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा दर्ता भए नभएको यकिन गरी मात्र खरिद गर्नुहुन अनुरोध छ। साथै मोबाइल आयातकर्ता विक्रेताहरूले मोबाइल आयात गर्नु अघि अनिवार्य रूपमा प्राधिकरणको स्वीकृति लिई प्राधिकरणमा दर्ता भएका मोबाइल मात्र बिक्री वितरण गर्नुहुन जानकारी गराइन्छ। यसको अर्थ यदि तपाईँको मोबाइल भदौ 30 गतेभन्दा पहिलादेखि नै सञ्चालनमा छ भनेदेखि त्यसमा कुनै पनि किसिमको समस्या छैन। यदि तपाईँ भदौ 30 गतेभन्दा पछि मोबाइल खरिद गर्ने सोचमा हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिने तपाईँले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो जुन मोबाइल खरिद गर्दै हुनुहुन्छ त्यस मोबाइलको IMEI नम्बर MDMS प्रणालीमा दर्ता भएको छ वा छैन त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसका लागि पहिला तपाईँले आफ्नो फोनको IMEI नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। फोनको IMEI पत्ता लगाउनको लागि फोनको डायल प्याडमा गएर *#06# टाइप गर्नु होला। त्यहाँ दुईवटै IMEI नम्बर सो गर्नेछ। र यदि तपाईँले नयाँ फोनको IMEI चेक गर्न चाहनुहुन्छ भनेदेखि जुन बक्समा प्याक छ त्यस्तो फोनको IMEI चेक गर्न चाहनुहुन्छ भनेदेखि बक्सको बाहिरपट्टि कतैतिर लेखिएको हुन्छ त्यहाँबाट नोट गर्नु होला। त्यसपछि NTA MDMS.NTA.gov.np साइटमा गएर त्यो IMEI राखेर चेक गर्नु होला। बक्समा IMEI नम्बर टाइप गरेर दर्ता भयो नभएको हेर्नुहोस्, म टच गरिदिनुहोस्। यहाँ अलिकति टाइम लिन्छ, एकछिन वेट गर्नु होला। ल हेर्नुहोस्, यहाँ चाहिँ नि यो मोबाइल NTA MDMS दर्ता छैन, खरिद नगर्नु होला भनेर लेखेको छ। अब यहाँ मैले अर्को मोबाइलको IMEI नम्बर चेक गरेको छु, यहाँ के भनेको छ, यो मोबाइल NTA MDMS दर्ता भएको छ तर प्रयोगमा आइसकेको छ। मतलब यो युज गरिएको फोन भन्न खोजेको, युज भएकै फोन हो, किनभने मैले यो फोन पनि मैले आफूले युज गरिरहेको छु, ठिकै हो। यही नै थियो दूरसञ्चारले जारी गरेको MDMS प्रणाली सम्बन्धी सानो जानकारी। यही नै थियो MDMS सम्बन्धी एउटा सानो अपडेट। आशा छ भिडियो यहाँहरूलाई मन परेको होला। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै सुझाव सल्लाह भएदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।